एनईबी 2076 मा सोधेको क्वेसन अ मेटालिक स्फियर अफ रेडियस 3.5 मीटर इज चार्ज इन एयर टु अ पोटेन्शियल अफ 2500 भोल्ट्स क्यालकुलेट द इनर्जी स्टोर्ड इन अ स्फियर। एउटा मेटालिक स्फियर छ अरे, त्यो मेटालिक स्फियरको चाहिँ रेडियस दिएको छ हामीलाई, रेडियस आर दिएको छ 3.5 मिटर। त्यसलाई चाहिँ पोटेन्सियल अफ कति हुन्छ 2500 भोल्ट्समा चाहिँ चार्ज गरिएको रहेछ भनेपछि अब यो मेटालिक स्फियरमा चाहिँ कति इनर्जी स्टोर भयो त नि भनेर चाहिँ हामीलाई चाहिँ क्वेसनले सोधेको छ। अब क्वेसनले चाहिँ हामीलाई मेटालिक स्फियरको इनर्जी सोधेको, सुरुमा इनर्जीको फर्मुला थाहा हुनु पऱ्यो हामीलाई हैन। इनर्जीको फर्मुला चाहिँ हामीलाई चाहिँ सबै कन्ठै हुनुपर्छ सधैँ। इनर्जी स्टोर्डको फर्मुला कति हुन्छ भन्दाखेरि 1/2 CV² हो, जहाँ C भनेको क्यापासिटेन्स हो र V भनेको पोटेन्सियल डिफरेन्स अथवा भोल्टेज हो। यो फर्मुला चाहिँ हामीले चाहिँ कन्ठै पार्नु पऱ्यो। U = 1/2 CV²। अब यसको तीनटा फर्मुला हुन्छ, हामीले चाहिँ मेन फर्मुला यसलाई नै मानेर अरू चाहिँ डिराइभ गर्न सकिन्छ। त्यही भएर U = 1/2 CV² चाहिँ यो फर्मुला चाहिँ कन्ठै हुनु पऱ्यो। अब हामीलाई त अब गिभन ल्याउँ सुरुमा है त। गिभन हामीले के दिएछ भन्दाखेरि रेडियस आर दिएको छ, 3.5 मिटर दिएको छ, अनि हामीलाई भोल्टेज दिएको छ V = 2500 भोल्ट दिएको छ। हामीलाई सोधेको इनर्जी स्टोर्ड भनेर सोधेको छ। इनर्जी स्टोर्ड यसलाई चाहिँ हामीले चाहिँ युले अथवा इले डिनोट गर्न सकिन्छ। मैले युले डिनोट गरेँ। इनर्जी स्टोर्ड U = 8। अब हामीलाई इनर्जी निकाल्नको लागि चाहिँ के चाहिँदो रहेछ, एउटा क्यापासिटेन्स चाहिँदो रहेछ, अर्को चाहिँ भोल्टेज चाहिँदो रहेछ। हामीसित भोल्टेज त क्वेसनले दिएको छ तर क्यापासिटेन्स दिएको छैन हो। अब यस्तो यो मेटालिक स्फियर र यो रेडियस दिएको बेला हामीले क्यापासिटेन्स कसरी निकाल्न सकिन्छ त नि भन्दाखेरि वी नो क्यापासिटेन्स क्यापासिटेन्स C = 4πε0 R गर्न सकिन्छ। अब यो ε0 भनेको के भने पर्मिटिभिटी अफ फ्री स्पेस इन एयर। हामीलाई चाहिँ यो क्वेसन चाहिँ कहाँ चार्ज भएको भनेर दिएछ, एयरमा चार्ज भएको भनेर दिएछ नि त। त्यही भएर हामीले चाहिँ पर्मिटिभिटी अफ फ्री स्पेस इन एयर, यो ε0 हामीले चाहिँ पर्मिटिभिटी कहाँको लिनु पऱ्यो, एयरको फ्री स्पेस इन एयर अथवा भ्याकुम भन्न पनि सकिन्छ यसलाई, भ्याकुम लिनु पऱ्यो। अब यसको भ्यालु चाहिँ हामीलाई कन्ठै हुनुपर्छ, यो हामीले चाहिँ घोक्नै पर्छ है। यसको भ्यालु कति हुन्छ त नि भन्दाखेरि 8.85 × 10⁻⁻12 युनिट कति हुन्छ, कलम स्क्वायर पर न्युटन पर मिटर स्क्वायर हुन्छ। यो भ्यालु चाहिँ हामीले कन्ठै पार्नुपर्छ, पर्मिटिभिटी अफ फ्री स्पेस इन एयर। अब हामीलाई ε0 पनि थाहा, रेडियस पनि थाहा भनेपछि हामीले क्यापासिटेन्स निकाल्न सक्यो। क्यापासिटेन्सको 4πε0 को भ्यालु कति भयो 8.85 × 10⁻⁻12 इन्टु रेडियस हामीलाई कति दिएको छ 3.5। यसलाई सल्भ गरौँ क्यालकुलेटरमा। 4π × 8.85 × 10⁻⁻12 इन्टु 3.5 म्हणजे 3.89 × 10⁻10 फराड आयो। फराड भनेको चाहिँ क्यापासिटेन्सको युनिट है, फराड आयो भने देन अब हामीले इनर्जी स्टोर बल्ल निकाल्न सकिन्छ। इनर्जी स्टोर भनेको हाम्रो चाहिँ फर्मुला के छ, U = 1/2 C × V को स्क्वायर। अब 1/2 भइहाल्यो, C हामीले भर्खरै निकाल्यौँ, 3.89 × 10⁻10 भयो। भोल्टेज हामीलाई क्वेसनले दिएको छ 2500 को स्क्वायर भने यसलाई सल्भ गर्नु कति निक्लिन्छ 1/2 × 3.89 × 10⁻10 × 2500 को होल स्क्वायर ल 2500 होल स्क्वायर भनेपछि हाम्रो कति निक्लियो भन्दाखेरि 1/2 × 3.89 × 10 × 1.21 × 10⁻1.21 × 10⁻³ जुल। इनर्जी भन्ने बित्तिकै इनर्जीको युनिट कति हुनुभयो, जुल हुने भयो भनेपछि यो हाम्रो एन्सर आयो। त्यही भएर सुरुमा चाहिँ इनर्जी स्टोर्डको फर्मुला जान्नै पर्यो। जहिले पनि क्वेसनमा इनर्जी स्टोर्ड इन स्फियर भनेपछि यो फर्मुला जान्नै पर्यो। हामीलाई तीनटा फर्मुला हुनसक्छ, मेन तीनटा फर्मुलालाई चाहिँ हामीले चाहिँ यो फर्मुला जान्यौँ भने डिराइभ गर्न सकिन्छ। त्यही भएर यो फर्मुला चाहिँ जान्नै पर्यो। U = 1/CV² र जहिले पनि रेडियस दिएको बेला चाहिँ क्यापासिटेन्स निकाल्ने फर्मुला चाहिँ 4πε0 R। अहिले हामीले ε0 किन युज गऱ्यौँ भने यो मेटालिक स्फियर चाहिँ एयरमा चार्ज भयो, अनि यो ε0 भनेको यो पर्मिटिभिटी अफ फ्री स्पेस इन एयर हो। त्यही भएर यसको भ्यालु पनि कन्ठ पार्नु पर्यो। 8.85 × 10⁻12 कलम स्क्वायर पर न्युटन पर मिटर स्क्वायर। यो एउटा क्वेसन भयो हैन।
अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो एनइबी 2074 सोधेको क्वेसन छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन छ है। अब प्यारलल प्लेट क्यापासिटर, एउटा चाहिँ प्यारलल प्लेट इयर क्यापासिटर दिएको रहेछ जसको क्यापासिटेन्स चाहिँ 245 माइक्रोफराड दिएको रहेछ। भनेपछि क्यापासिटेन्स कति दिएको रहेछ भन्दाखेरि 245 पिकोफराड दिएको रहेछ है, माइक्रोफराड होइन कि पिकोफराड दिएको रहेछ। हेज अ चार्ज अफ म्याग्निट्युड 0.148 माइक्रोकलम। त्यसले चाहिँ चार्ज कति स्टोर गर्दो रहेछ त नि भन्दाखेरि चार्ज क्यू भनेको 0.148 माइक्रोकलम स्टोर गर्दो रहेछ अन इच प्लेट, प्रत्येक प्लेटमा है। फाइन्ड द पोटेन्सियल डिफरेन्स एन्ड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी बिट्विन द प्लेट्स इफ द डिस्टेन्स बिट्विन द प्लेट डी भनेको कति रहेछ, डिस्टेन्स बिट्विन द प्लेट डी भनेको 5 mm रहेछ। भनेपछि हामीले एउटा पोटेन्सियल डिफरेन्स निकाल्नु छ, पिओएनटिएल पोटेन्सियल डिफरेन्स P इक्वल्स टु वाट, र अर्को चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। हामीले चाहिँ सुरुमा सधैँ गिभन राम्रोसँग लेख्ने, त्यसपछि त्यो रिलेटेड फर्मुला कुन छ त्यो फर्मुला जान्नुपर्छ है फिजिक्सको न्युमेरिकल गर्नलाई। त्यति भएपछि हामीले चाहिँ जुन न्युमेरिकल पनि सल्भ गर्न सकिन्छ। अब हामीले सधैँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ युनिट चाहिँ हामीले चाहिँ किनभने क्यापासिटेन्सको युनिट सधैँ फ्याराडमा लानु पर्यो। हाम्रो के हुन्छ भने 1 माइक्रोफराड भनेको 10⁻⁻6 फराड हुन्छ भने 1 पिकोफराड भनेको 10⁻⁻12 फराड हुन्छ। यो थाहा पाउनु पर्यो। अहिले हामीलाई पिकोफराडमा देखा भनेपछि 245 × 10⁻12 फराड गर्नु पर्यो। त्यस्तै अब हामीलाई चाहिँ चार्ज त हाम्रो कलममा लेखिन्छ के अरे, यहाँ चाहिँ माइक्रो कलम देखा भने 1 माइक्रो कलम भनेको 10⁻⁻6 कलम हुन्छ। त्यही भएर 0.148 × 10⁻⁻6 कलम गर्नु पर्यो, युनिट गर्नु पर्यो। अब हामीले डिस्टेन्स त मिलिमिटरमा राख्ने होइन मिटरमा राख्नुपर्छ। भनेपछि यसलाई चाहिँ मैले 5 × 10⁻³ गरेर मिटरमा कन्भर्ट गरेँ। 1 मिलिमिटर भनेको 10⁻³ मिटर हो नि त होइन। अब हामीलाई पोटेन्सियल डिफरेन्स सुरुमा खोज्नु हो। नाउ वी नो हामीलाई त मेन क्यापासिटेन्सको फर्मुला के हो भन्दाखेरि मेन फर्मुला त के हो हाम्रो चाहिँ क्यू इक्वल्स टु सिबी। सुरुमा पढ्ने नै फर्मुला के हो हामीले चाहिँ क्यू इक्वल्स टु सिबी। यो फर्मुला पढेपछि सबै न्युमेरिकल काम आउँछ। क्यू इक्वल्स टु सिबी। अब मलाई क्यू इक्वल्स टु सिबी लेखेँ। हामीलाई क्यू दिएछ, क्यू पनि दिएछ क्वेसनले, सी दिएछ, सी पनि दिएछ, भोल्टेज खोज भन्यो, भोल्टेज खोज भन्यो भनेपछि यो फर्मुला एप्लिकेबल छ। मैले भी इक्वल्स टु क्यू बाई सी लेख्न सकेँ। त्यसो भएपछि भी इक्वल्स टु क्यू, क्यू हाम्रो कति छ कलममा, कलममै लेख्नु पऱ्यो सधैँ। 0.148 × 10⁻⁻6 छ र क्यापासिटेन्स कति दियो 245 × 10⁻12, 245 × 10⁻12 भनेपछि भोल्टेज कति आयो 8 × 10⁻6 अपन 245 0.148 × 10⁻6 245 × 10⁻12 604.08 हाम्रो चाहिँ भोल्ट चाहिँ आयो। एउटा क्वेसन भयो। अब हामीले नेक्स्ट अर्को पनि सोधेको यहाँ, यदि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति हो त नि यदि त्यो दुईटा प्लेट बिचको डिस्टेन्स 5 mm छ भने अब हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको त फर्मुला पहिल्यै पढिसक्यौँ। वी नो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, मैले त्यसलाई इले जनाएँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। यो हामीले अघिल्लो च्याप्टरमै पढिसक्यौँ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको E इक्वल्स टु पोटेन्सियल डिफरेन्स डिभाइड बाई डिस्टेन्स बिट्विन द प्लेट। भनेपछि दुईटाको पोटेन्सियल डिफरेन्स कति आएको दुईटा प्लेट बिचको 604.08 आएको थियो, निकालिसक्यौँ। डी डिस्टेन्स हामीलाई 5 मिलिमिटर देखा, त्यसलाई मिटरमा कन्भर्ट गर्दा 5 × 10⁻³ भयो। भनेपछि कति आउने भयो 1,20,816 भोल्ट पर मिटर आयो है। यसको युनिट चाहिँ भोल्ट पर मिटर हुन्छ। भी भनेको भोल्ट, टी भनेको मिटर, भोल्ट पर मिटर। 1,20,816 भोल्ट पर मिटर आउँछ है। ल नेक्स्ट क्वेसन चाहिँ हाम्रो चाहिँ एनइबी 2076 मा सोधेको क्वेसन छ। यसको सोल्युसन गरौँ है त। 300 volt batteries connect across capacitors of 3 microfarad and 6 microfarad in parallel। भनेपछि हामीसित चाहिँ भोल्टेज कति रहेछ देखा त नि भन्दाखेरि भोल्टेज
भी भनेको 300 भोल्ट दिएको छ। अनि हाम्रो दुईटा क्यापासिटर दिएर रहेछ, त्यो क्यापासिटेन्स के हो भन्दाखेरि मैले क्यापासिटर 1 को क्यापासिटेन्सलाई मैले C1 ले डिनोट गरेँ, त्यो भनेको 3 माइक्रोफराड छ। यसलाई मैले चाहिँ फ्याराडमा लिएर जानको लागि चाहिँ 10⁻⁻6 ले चाहिँ मल्टिप्लाई गरेँ। फेरि C2 भनेको 6 माइक्रोफराड छ, यसलाई पनि मैले फ्याराडमा लिएर जानको लागि 10⁻⁻6 ले चाहिँ मल्टिप्लाई गरेँ। अब यो क्वेसन पनि सोधेको के हो भन्दाखेरि हामीलाई चाहिँ इनर्जी स्टोर इन इच क्यापासिटर सोधे। इनर्जी स्टोर इन इच क्यापासिटर, दुईटा क्यापासिटर दिए, ती मध्ये एउटामा चाहिँ कति इनर्जी चाहिँ स्टोर हुन्छ त्यो क्वेसन चाहिँ हामीले सोधेको छ हैन। U1 सोधेको छ र U2 दुईटा क्यापासिटरको इनर्जी स्टोर कति छ भने चाहिँ हामीलाई फर्मुला के थाहा भने U = 1/2 CV² हो। भनेपछि अब मैले चाहिँ फर्स्ट क्यापासिटरको इनर्जी निकाल्नको लागि मैले U लाई चाहिँ U1 ले डिनोट गरेँ, भनेपछि 1/2 भयो। अब यसलाई चाहिँ C1 ले डिनोट गर्नु पर्यो, किनकि हामीले चाहिँ फर्स्ट क्यापासिटरमा कति इनर्जी स्टोर भयो भनेर निकाल्दा C1 भयो। अनि भोल्टेज भनेको अब दुईटैको भोल्टेज त के कमन छ, भनेपछि V² गरे 1/2 C1 भनेको कति 3 × 10⁻⁻6 इन्टु भोल्टेज हामीलाई कति 300 को स्क्वायर। सल्भ गरौँ यसलाई, 1/2 इन्टु 3 × 10⁻⁻6 इन्टु 300 को स्क्वायर, 0.135 जुल। भनेपछि फर्स्ट क्यापासिटरमा चाहिँ हाम्रो चाहिँ 0.135 जुल चाहिँ स्टोर हुँदो रहेछ। सिमिलरली अब U2 इनर्जी स्टोर इन क्यापासिटर 2 कति हुन्छ भन्दाखेरि 1/2 C2 × V² हुन्छ। 1/2 भइहाल्यो। C2 को भ्यालु हामीलाई कति 6 × 10⁻⁻6 सधैँ फ्याराडमा लिएर गर्नुपर्छ हामीले। माइक्रोफराडमा छ भने अथवा पिकोफराड छ भने जुनमा भए पनि हामीले चाहिँ सधैँ फ्याराडमै लिएर जाने। अनि V को स्क्वायर भनेको कति हामीलाई चाहिँ 300 को स्क्वायर। यसलाई सल्भ गरौँ कति निक्लिन्छ भन्दाखेरि 1/2 * 6 × 10⁻⁻6 इन्टु 300 को स्क्वायर, 0.27 जुल आयो। भनेपछि इनर्जी स्टोर इन सेकेन्ड क्यापासिटर कति रहेछ 0.27 जुल।